प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको 69औं वर्षमा निधन। राजकीय सम्मानसहित पशुपतिनाथमा सीता दाहालको अन्तिम दाह संस्कार। प्रचण्डसँगै दुई छोरीले दिए दागबत्ती। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा पनि सीता दाहालप्रति नेपालीमा श्रद्धाञ्जली व्यक्त। सीता दाहाल 15 वर्षको उमेरमै प्रचण्डसँग विवाह। 54 वर्षपछि अलविदा। पशुपति आर्यघाट पुगेर पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउबा र माधव कुमार नेपालले दिए सीता दाहाललाई अन्तिम श्रद्धाञ्जली। प्रधानमन्त्री पत्नीको राजकीय सम्मानसहित अन्तिम विदाई। हिन्दू संस्कार अनुसार दाह संस्कार गरियो। भारतीय राजदूत श्री वास्तवद्वारा पनि सीता दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण। माओवादीका सबै कार्यालयमा 2 दिनसम्म झण्डा आधा झुकाइने घोषणा। प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको निधनले समाजवादी मोर्चाको बैठक भयो स्थगित। सिराहामा प्रहरी जवानलाई नै 11 घण्टासम्म बाँधेर दियो यातना। आखिर के हो त यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध महानगर अगाडि विरोध प्रदर्शन। आखिर किन गरियो सम्पूर्ण जानकारी। सम्झौता भएको 6 वर्षपछि कार्यान्वयनको चरणमा एमसीसी। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउँदै। प्रधानमन्त्री पत्नीको निधनमा सुदूरपश्चिम प्रदेश सभामा शोक विदा। संसद बैठक भयो स्थगित। दोहोरो अङ्कले बढ्यो नेप्से। 3 कम्पनीको कारोबार सर्किट लेभलमा। अरू के भए त यसबारे सम्पूर्ण जानकारी। अमेरिका विरुद्ध जवाफी कारबाहीको धम्की लगत्तै उत्तर कोरियाद्वारा क्षेप्यस्त परीक्षण। नाथ दर्शन गर्न आएका भारतीय नागरिकहरूलाई डान्स बार लगेर ठगेको आरोपमा 6 जना परिपक्राउ। सीता दाहालको निधनको समाचार भारतीय सञ्चार माध्यमहरूको प्राथमिकतामा। भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धानद्वारा 13 जना विरुद्ध मुद्दा दायर। लम्की स्किन रोग नियन्त्रण र पीडितलाई क्षतिपूर्तिको माग गर्दै किसानहरूद्वारा धरना। र वर्तमान सरकार अजीबको छ, देशले निकासा पाउँदैन भन्दै नेकपा एमालेका नेता प्रदीप ग्यावालीको भनाई। सुदूरपश्चिम सरकारले ल्याएको बजेट विवादित। आर्जु देउबा राणाको घर मर्मतका लागि 10 लाख विनियोजन गरेपछि जताततै हङ्गामा। यता प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको दाह संस्कार र अन्तिम समयमा कसले के भने त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको 69औं वर्षमा निधन भएको छ। उनको आज बुधबार बिहान 8 बजेर 33 मिनेटमा थापाथली स्थित नर्भिक अस्पतालमा निधन भएको बताइएको छ। उनको आजै दिउँसो 2 बजे पशुपति आर्यघाटमा दाह संस्कार गरिएको हो। प्रधानमन्त्री कार्यालय सचिवालयका अनुसार अन्त्येष्टि अघि 11 बजेदेखि 1 बजेसम्म सीता दाहालको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि माओवादी पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। उनी लामो समयदेखि पर्फिन्स जस्तो देखिने प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PLC रोगबाट पीडित रहेकी थिइन्। सीता दाहालको जन्म विक्रम सम्वत 2011 असार 21 गते कास्की जिल्लाको हेम्जामा भएको थियो। माओवादी केन्द्रका अनुसार आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेल को कोखबाट जन्मिएकी दाहालको 15 वर्षको उमेरमै 2026 सालमा अहिलेका हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग विवाह भएको थियो। विवाह भएको 2 वर्षपछि उनी कम्युनिस्ट आन्दोलनमा आबद्ध भएकी हुन्। उनी विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिस्ट आन्दोलनमा आबद्ध भएकी थिइन् भने माओवादी केन्द्रका महासचिव देव गुरुङका अनुसार उनी जिल्ला क्षेत्र र केन्द्रीयका विभिन्न जिम्मेवारीमा रहेका हुन्। हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार रहेकी थिइन्। प्रचण्डसँग विवाह भएको 54 वर्षपछि उनी प्रचण्डसँग छुट्टिएकी छिन् र अलविदा भएकी छिन्। विदा हुनु अघि उनी
उनी विगत 2 वर्षदेखि ओछ्यानमै अचेत अवस्थामा रहेकी छिन्। त्यसअघि प्रधानमन्त्री प्रचण्डसँगै राजनीतिक आरोह र अवरोहमा सक्रिय रहेकी थिइन्। पार्टी कामका लागि पञ्चायत कालदेखि नै लामो समयसम्म भूमिगत जीवन बिताएकी दाहाल देशमा जनयुद्ध सुरुवात भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय भएकी थिइन्। जनयुद्धमा उनले सिङ्गो पार्टीको अभिभावकका रूपमा पार्टीभित्रका थुप्रै चुनौती, सङ्कट, विवाद समाधानका निमित्त समन्वयकारी भूमिका निर्वाह गरेको जानकारी प्राप्त भएको छ। दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर रोग, छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भइसकेको छ भने छोरी रेणु दाहाल र गङ्गा दाहाल राजनीतिमै यति बेला सक्रिय रहेका छन्। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको छ। पशुपति आर्यघाटमा दाहालको राजकीय सम्मानसहित अन्त्येष्टि गरिएको हो। सीता दाहालको पार्थिव शरीरमा प्रधानमन्त्री तथा उनका श्रीमान प्रधानमन्त्री प्रचण्डले दागबत्ती दिएका छन्। प्रचण्डसँगै उनका 2 छोरी रेणु दाहाल र गङ्गा दाहालले पनि दागबत्ती दिएका हुन्। सीता दाहाललाई नेपाली सेनाको टुकुटीले राजकीय सम्मान गरिदिएको हो। उनको शवलाई नेपालको राष्ट्रिय झण्डा ओढाइएको थियो भने यसअघि आजै बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले सीता दाहाललाई राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। यसअघि सीता दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि माओवादी केन्द्रको पार्टी कार्यालय पेरिसडाँडामा राखिएको थियो भने पेरिसडाँडाबाटै अन्तिम संस्कारका लागि पशुपति लगिएको हो। आज बिहान 8:33 थापाथली स्थित नर्भिक अस्पतालमा उनको निधन भएको हो। दर्शकबिन, यता पूर्व राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी दिवंगत पत्नी सीता दाहाल प्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले सीता दाहालको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गर्न आफ्ना प्रतिनिधि पशुपति भक्त महार्जनलाई माओवादी केन्द्रको पार्टी कार्यालय पेरिसडाँडा पठाएका हुन्। पेरिसडाँडामा पुगेर महार्जनले पूर्व राजाको तर्फबाट सीता दाहाल प्रति श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री प्रचण्ड सहित शोकाकुल परिवारमा समवेदना प्रकट गरेको पूर्व राजाका संवाद सचिव फणी पाठकले जानकारी दिएका छन्। 69 वर्षीय सीता दाहालको बुधबार बिहान राजधानीको नर्भिक अस्पतालमा निधन भएको थियो। सीता दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बुधबार दिउँसो 1:45 बजेसम्म पार्टी कार्यालयमा राखिएको थियो। उनको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। दर्शकबिन, यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीता दाहालप्रति नेपालीमै श्रद्धाञ्जली व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। बुधबार उनले सामाजिक सञ्जाल ट्विटर मार्फत सीता दाहालप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। उनले नेपालीमा ट्विट गर्दै लेखेका छन्, श्रीमती सीता देवी दाहालको दुःखद निधन भएको खबरले मर्माहत भएको छु। नरेन्द्र मोदीले लेखेका हुन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति हार्दिक समवेदना गर्दै दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी प्रार्थना गर्दछु। ओम शान्ति। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लेखेका हुन्। उनले प्रधानमन्त्री प्रचण्डप्रति पनि समवेदना प्रकट गरेका छन्। माओवादी केन्द्रको सल्लाहकार समेत रहेकी सीताको बुधबार 8:33 निधन भएपछि दर्शक महानुभावहरू जताततै यति बेला रुवावासी चलेको छ। पशुपति आर्यघाट पुगेर यता पूर्व प्रधानमन्त्री द्वय देउबा र माधव कुमार नेपालले पनि सीता दाहाललाई श्रद्धाञ्जली अर्पण गरेका छन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको अन्त्येष्टिको तयारी भइरहेको अवस्थामा पशुपति आर्यघाटमा दाहालप्रति अन्तिम श्रद्धाञ्जली दिने कार्य भइरहेका थिए। पूर्व प्रधानमन्त्री द्वय, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पनि अन्तिम श्रद्धाञ्जली दिएका हुन्। उनीप्रति परिवारका सदस्य, आफन्त, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, मन्त्रीहरू, सांसद तथा शुभचिन्तकहरूले अन्तिम श्रद्धाञ्जली दिइसकेका हुन्। हृदयघात भएपछि बुधबार बिहान 8 बजे नर्भिक अस्पतालमा लगिएको सीताको उपचारकै क्रममा मृत्यु भएको थियो। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि श्रद्धाञ्जली व्यक्त गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दुःखद व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच भारतीय राजदूत श्रीवास्तवद्वारा सीता दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका हुन्। आज निधन भएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जली दिएको हो। माओवादी केन्द्रको मुख्यालय पेरिसडाँडामा अन्तिम श्रद्धाञ्जलीका लागि स्वर्गीय सीता दाहालको शव राखिएको थियो। पेरिसडाँडा पुगेर विभिन्न दलका नेता र विदेशी कूटनीतिज्ञहरूले दाहाललाई श्रद्धाञ्जली दिएका हुन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले पनि पार्थिव शरीरमा श्रद्धाञ्जली दिएका
हुन्। सीता दाहालको आजै राजकीय सम्मानसहित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता माओवादीका सबै कार्यालयहरूमा 2 दिन पार्टीको झण्डा झुकाइने भएको छ। नेकपा माओवादी केन्द्रले पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधनप्रति पार्टीका कार्यालयमा 2 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। बुधबार पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले आज र भोलि झण्डा आधा झुकाउने निर्णय गरेको महासचिव देव गुरुङले जानकारी दिएका छन्। त्यस्तै बिहीबार जिल्ला प्रदेश कार्यालयमा शोक सभा गर्ने निर्णय पनि गरिएको छ। आज बिहान थापाथली स्थित नार्विक अस्पतालमा निधन भएकी सीताको शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको अवस्थामा अन्ततः दर्शक महानुभावहरू उनको अन्त्येष्टि गरिएको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सीता दाहालको निधनले समाजवादी मोर्चाको पनि बैठक स्थगित भएको छ। दर्शक महानुभावहरू, 4 दलीय समाजवादीको मोर्चाको बैठक बस्ने भनिएको बैठक स्थगित भएको हो। नेकपा माओवादी केन्द्रको सल्लाहकार तथा माओवादी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएपछि बैठक स्थगित भएको हो। नेकपा एकीकृत समाजवादी, केन्द्रीय समाजवादी, जनता समाजवादी र नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेकपा सहित 4 दल मिलेर बनेको समाजवादी मोर्चाको बैठक आज अपराह्न 4 बजे बस्ने गरी बोलाइएको थियो। सीताको बुधबार बिहान 8 बजेर 33 मिनटमा निधन भएपछि लामो समयदेखि बिरामी रहेकी उनको स्वास्थ्य अवस्था बिग्रिएपछि बिहान नर्विक अस्पतालमा निधन भएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिराहामा एकजना प्रहरी जवानलाई बाँधेर यातना दिएको घटना बाहिरिएपछि यति बेला सो भिडियो निकै भाइरल बनेको छ। जिल्ला प्रहरी कार्यालय सिराहामा कार्यरत प्रहरी जवान अनु राईलाई पाता कसेर यातना दिएको भिडियो सार्वजनिक भएको छ। ड्युटी समय बढी भएको गुनासो गर्न जाँदा मङ्गलबार दिउँसो प्रहरी निरीक्षक हेमन्त राईले कार्यालयमा बाँधेर राखेको पीडित प्रहरी जवानका भाइ रजनीश राईले बताएका छन्। इन्सपेक्टरले गाली गरेर बुट्टैबुटले हिर्काएका छन्। 11 घण्टासम्म बाँधेर भुटले कुटेका छन्। उनले भने यो घटनामा संलग्न प्रहरी विरुद्ध उजुरी पनि दर्ता गराउने तयारीमा रहेको उनको भनाइरहेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाले भने घटना धाकछोप गर्न फरक जानकारी दिइरहेको छ। कार्यालयका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जिल्ला अदालतको गेटमा स्थानीयलाई कुट्दै हिँडेको पाएपछि उनलाई नियन्त्रणमा लिएको बताइएको छ। तर एसपी टेकुन्द युवा लिम्बुले भने ड्युटीमा खटिएको प्रहरीको हतियार खोसेर प्रहरी जवान राईले भाग्न खोजेपछि उनलाई नियन्त्रणमा लिएको बताएका छन्। प्रहरी जवान राई लागु औषध सेवनकर्ता रहेको र ड्युटी समेत गर्न नचाहेको उनको दाबी रहेको छ। उसले ड्युटी जाँदैन भन्यो। हाम्रो ड्युटीवाला प्रहरीको हतियार खोज्ने प्रयास गर्यो। उनले भने हतियार खोज्न सकेन, बाहिर निस्केर भाग्यो। जान्छु भनेर गयो। प्रहरीले 500 मिटर पर गएर नियन्त्रणमा लियो। उनले भने हातकडी लगाएर उनलाई कस्टडीमै लिएर आयो, किनभने ब्यारेकमै छाडिदिएको भए केही घटना गर्न सक्छ भन्ने आशंका थियो। उनले भने उनले राईलाई हातकडी मात्र लगाएको कुटपिट भने नगरेको समेत टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध महानगरपालिकाको कार्यालय अगाडि इन अफ इजले विरोध प्रदर्शन गरेको छ। इन अफ इनले काठमाडौँ महानगरपालिका अगाडि मेयर बालेन्द्र शाह विरुद्ध ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै विरोध प्रदर्शन गरेको छ। इन अफ इजले मेयर बालेन्द्र शाहले महानगरभित्र व्यापार गर्ने साना व्यापारीहरूको व्यवस्थापन गर्नुपर्ने माग राखेको छ। महानगरमा जीविकोपार्जन गर्न थोरै आय स्रोतका लागि साना व्यापार गर्नेहरूमाथि भएको ज्यादती विरुद्ध प्रदर्शन गरिएको शैल सुरेशले बताएका छन्। दर्शकबिन, उनले जीविकोपार्जन गर्ने व्यापार गर्ने माथि महानगरपालिकाले फोहोरको जस्तो गरी दुर्व्यवहार गरेको बताएका छन्। उनले भने संविधानले बाँच्न पाउने अधिकार र मानव अधिकारको कुरालाई समेत हनन गरेको आरोप मेयर शाहलाई लगाएका छन्। उनले मेयर शाह तथा महानगर विरुद्ध यो विषयमा सङ्गठित भएर बोल्न नसकेको बताउँदै उनले महानगरपालिकाले व्यापारीको सामान व्यवस्थित गर्नुपर्नेमा सामान कब्जा गरेर जनतालाई राज्यले लुटेको बताएका हुन्। महानगरले जसरी अमानवीय रूपमा साना व्यापारीहरूलाई गरेको दुर्व्यवहार राख्नुपर्ने बताएका छन्। उनले गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने मेयर आफ्नै गीतले उहाँलाई नै गीत गाइरहेको गरिबको पक्षमा बोल्न आएको बताएका छन्। दर्शक महानुभावहरू, यो आन्दोलनबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता सुदूरपश्चिम सरकारले ल्याएको बजेट विवादित बनेको छ। आर्जु देउवा राणाको घर मर्मतका लागि 10 लाख विनियोजन गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाको धनगढी स्थित घर मर्मतका लागि 10 लाख छुट्याएको पाइएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाकी पत्नी आर्जु देउवा राणाको घरमा मन्त्री निवास मर्मतका लागि भन्दै 10 लाख रुपियाँ विनियोजन गरेको पाइएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट विनियोजन गरेको थियो, जस अनुसार प्रदेश सरकारले विनियोजन गरेको बजेटबाट धनगढी उपमहानगरपालिका 4 मा रहेको आर्जु देउवा राणाको घर मर्मतका लागि 10 लाख रुपियाँ छुट्याइएको हो। हाल उक्त घरमा भौतिक पूर्वाधार मन्त्री प्रकाश देउवा एम आर्जुका भतिजा बस्ने गरेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेटको चौतर्फी आलोचना भइरहेको छ। सत्तारूढ दलमा आबद्ध दलहरू नै प्रदेश सरकारले ल्याएको बजेटको विरुद्धमा उभिएका छन्। गठबन्धनमा आबद्ध 3 दलले यथास्थितिमा बजेट पारित गर्न नसक्ने निर्णय गरिसकेका छन्। सोमबार काङ्ग्रेस बाहेकका 3 सत्तारूढ दलले यथास्थितिमा बजेट पारित गर्न नसक्ने निर्णय गरेका थिए। आफूहरूसँग भएको छलफल र सुझावलाई व्यवस्था गरिएको प्रदेशसभा सदस्य र जनताको भावना प्रदेशको आवश्यकता र औचित्य विपरीत बजेट आएको 3 दलको निष्कर्ष रहेको छ। सोमबार नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालयमा बसेको नाउपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका संसदीय दलको संयुक्त बैठक बसेको थियो। उक्त बैठकले प्रदेश सरकारले बजेट संशोधन नगरेमा यथास्थितिमा पारित गर्न नसक्ने निर्णय गरेको हो। सुदूरपश्चिम सरकारले ल्याएको बजेट विवादित भएपछि आर्जु राणा देउवाको घर मर्मतका लागि 10 लाख विनियोजन भएको छ। दर्शक महानुभावहरू यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा विभिन्न 13 जना विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहकारी तथा गरिबी निवारण शाखा मध्य प्रदेश जनकपुर धामका वरिष्ठ शाखा अधिकृत ओम नारायण झा विरुद्ध मुद्दा दायर गरेको छ। आयोगका सहप्रवक्ता देवी प्रसाद थपलियाका अनुसार प्रदेशका 8वटै जिल्लामा सहकारी सम्बन्धी आयमूलक तालिम सञ्चालन गर्दा भ्रष्टाचार गरेको आरोपमा झा विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरिएको हो। आयोगले झा विरुद्ध 7,01,380 जरिवाना र बिगोसहित असुल गरेको र उपरोक्त माग गरेको बताइएको छ। साथै आयोगले झालाई भ्रष्टाचार गर्न सहयोग गर्ने नै जेनेरल अडल सप्लायर्सका प्रोपाइटर अरहुला कुमारी विरुद्ध पनि मुद्दा दायर गरेको छ। सरकारलाई हानि पुर्याउने गरी झुटा बिल भरपाई तयार गरेको आरोपमा कुमारी विरुद्ध बिगो 3,67,880 कायम गरी मुद्दा दायर गरिएको खबर प्राप्त भएको छ। साथै आयोगले आजै थप 11 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार आर्थिक वर्ष 2074-75 मा लक्ष्मी मार्ग सडक खण्ड अन्तर्गत हनुमान चोकदेखि सिमलबाडीसम्मको 7 किलोमिटर सडक निर्माणका क्रममा भ्रष्टाचार गरेको आरोपमा विभिन्न 11 जना विरुद्ध मुद्दा दायर गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच सरकारसँग लम्की स्किन रोगको महामारीमा क्षति भएका पशु चौपहियाहरूको उचित क्षतिपूर्ति सहितको 6 बुँदे माग राख्दै आएका पीडित किसानहरूले धरना समेत दिन थालेका छन्। दर्शकबिन बुधबार ललितपुरको हरिभवन स्थित पशु सेवा विभाग परिसरमा उनीहरूले आफूहरूका माग सम्बोधन गर्न दबाव स्वरूप 1 घण्टा धरना दिएका हुन्। यो रोग नियन्त्रण गर्न र पीडित किसानहरूलाई तत्काल राहतको व्यवस्थापन गर्न आफूहरूले सरकारलाई बाधा पुर्याउने गरी आन्दोलनको कार्यक्रम सुरु गर्नु परेको अखिल नेपाल किसान महासङ्घकी उपमहासचिव सरिता भुसालले जानकारी दिएका छन्। उनले पशुपालक किसानहरूले लिएको कर्जा पनि सरकारले मिनाहा गर्नुपर्ने माग रहेको छ। पीडित किसानहरूले पशु बिमाको भुक्तानी गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताउँदै लम्की स्किन महामारीका कारण विस्थापित किसानहरूको पुनर्स्थापन र उनीहरूका लागि बिमाको भुक्तानी गर्न पनि सरकारसँग माग गरिएको अखिल नेपाल किसान महासङ्घ काठमाडौँका इन्चार्ज पुष्कर प्याकुरले बताएका छन्। सो रोग नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएका छन्। राष्ट्रिय किसान सञ्चालकको नेतृत्वमा आह्वान गरिएको धरनामा लम्की स्किन रोगको महामारी नियन्त्रण गरी पीडित किसानहरूलाई राहतको घोषणा गर, लम्की स्किन रोगको महामारीबाट मरेका पशुहरूको वास्तविक लगात सङ्कलन गरियोस्, पशुहरूमा लागेको लम्की स्किन रोगको महामारी नियन्त्रणका लागि पर्याप्त भ्याक्सिनको व्यवस्था गरियोस्, महामारीबाट क्षति भएका पशुहरूको किसानहरूलाई राहत र क्षतिपूर्ति दियोस्, लम्की स्किन रोगको महामारीबाट परेका पशुहरूको वास्तविक लागत सङ्कलन गरियोस् भन्ने लेखिएको प्लेकार्डसहित उनीहरूले प्रदर्शन गरेका हुन्।
दर्शकबिन यसैबीच यता सीताको निधनको समाचारमा भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ लेखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधनलाई भारतीय सञ्चार माध्यमहरूले प्राथमिकताका साथ छापेका छन्। आज बिहान 69 वर्षको उमेरमा सीता दाहालको निधन भएको विषयलाई अधिकांश भारतीय अनलाइनहरूले प्राथमिकताका साथ छापेका हुन्। द हिन्दूको अनलाइन संस्करणले नेपाल प्राइम मिनिस्टर प्रचण्ड वाइफ सीता पास अबे शीर्षकमा समाचार छापेको छ। यसैबीच त्यस्तै इन्डियन टिभी, जी बिजनेस, इन्डिया टुडे न्युज, एटिएन, आउटकुल, जनजागरण, हिन्दुस्तान टाइम, द टेलिग्राफ इन्डिया, एनआई लगायतका सञ्चार माध्यमहरूको अनलाइन संस्करणमा प्रधानमन्त्री प्रचण्ड पत्नी सीता दाहालको फोटोसहित समाचार छापिएको छ। अधिकांशले सीताको पर्फेन्स जस्तो देखिने दुर्लभ मस्तिष्क रोगबाट निधन भएको उल्लेख गरेका छन्। त्यस्तै प्रधानमन्त्री प्रचण्डले बितेको 10 वर्षमा परिवारका महत्त्वपूर्ण 3 सदस्य गुमाएको कुरालाई पनि उनीहरूले हाइलाइट बनाउँदै लेखेका छन्। दर्शकबिन यसैबीच यता पशुपति दर्शन गर्न आएका 2 भारतीय नागरिकहरूलाई डान्स बार लगेर ठगेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। ठगी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। कैलाली घर भई माछापोखरी बस्ने 23 वर्षीय अर्जुन कुमार, काभ्रे घर भई सिनामङ्गल बस्ने 31 वर्षीय शुभकुमार तामाङ र सुनसरी घर भई चाबाहिल बस्ने 40 वर्षीय इन्द्र काफ्लेलाई प्रहरीले पक्राउ गरेको हो। त्यस्तै धादिङ घर भई सिनामङ्गल बस्ने 22 वर्षीय सुनिमा तामाङ, माछापोखरी बस्ने 20 वर्षीय आसमा तामाङ र 22 वर्षीय रिया शाह ठाकुरी पक्राउ परेको जानकारी प्राप्त भएको छ। उनीहरूले भारतीय नागरिकहरूलाई डान्स बार लगेर ठगेको आरोप रहेको छ। परिसरका अनुसार पीडित भारतीय नागरिकहरू गत सोमबार बेलुकी थानकोट नाकाबाट काठमाडौँ प्रवेश गरेका थिए। गाडीमा आएका उनीहरूलाई एकजना व्यक्तिले रोकेर तपाईँलाई खाने व्यवस्था, राम्रो बस्ने व्यवस्था गरिदिने र घुम्न पनि सहज बनाइदिने भनेका थिए। त्यसरी विश्वासमा लिएर ती व्यक्तिहरूले भारतीय नागरिकहरूलाई काठमाडौँ महानगर 9 रातोपोली स्थित ज्याक डेनिस डान्स बारमा लगेका थिए। त्यहाँ महिला कर्मचारी समेतको संलग्नतामा डर तरासमा पारेर 28,000 भारतीय रुपियाँ ठगेको प्रहरीले जानकारी दिएको छ। उनीहरूले उक्त रकम मोबाइल ब्याङ्किङ सेवा मार्फत ट्रान्सफर गर्न लगाएको र 5,000 नगद समेत लुटेको प्रहरीले जानकारी दिएको छ। उक्त खबरपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूमाथि आपराधिक विश्वासघात कसुरमा काठमाडौँ जिल्ला अदालतले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रहरी वृद्ध गौशालाबाट यस घटनाको थप अनुसन्धान भइरहेको परिसरले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता साताको 4औं दिन बुधबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। आज नेप्से परिसूचक 25.31 अङ्कले बढेर 2097.55 बिन्दुमा कायम भएको छ। यस दिन बजारमा 85,04,378 किता शेयरको खरिद बिक्री हुँदा 3,18,78,95,774 रुपियाँको कारोबार भएको छ। आजको कारोबारमा शिवम श्री हाइड्रो पावर, सिआइबी लघुवित्तीय संस्था र रिभर फल्स पावर लिमिटेड कम्पनीको शेयरमा सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। राभा एनर्जी डेभलपमेन्ट लिमिटेडको शेयर सकारात्मक सर्किट लागेको छ। कारोबारका आधारमा रिभम सिमेन्ट 33,93,51,101 रुपियाँको कारोबारका साथै शीर्ष स्थानमा रहेको छ। उपसमूहतर्फ 2 समूह बाहेक बाँकी 11वटाको शेयर मूल्य बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अमेरिकी शीर्ष कूटनीतिज्ञ नेपाल भ्रमणमा आउने भएका छन्। सम्झौताको 6 वर्षपछि कार्यान्वयनको चरणमा एमसिसी पुगेको छ। अन्ततः अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड नू नेपाल आउने भएका हुन्। अमेरिकी अनुदान परियोजनामा एमसिसी कार्यान्वयन चरणमा प्रवेश गर्नु अघि अमेरिकी शीर्ष कूटनीतिज्ञको नेपाल भ्रमण हुन लागेको हो। जस अनुसार एमसिसी परियोजना अगाडि बढाउन नेपाल सरकारसँग सामान्य गरिएका अमेरिकाका लागि मध्यम एसिया र दक्षिण एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू नेपाल आउने भएका छन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सहायक विदेश मन्त्री डोनाल्ड लू जुलाई 14 अर्थात् असार 29 गते काठमाडौँ आउने भएका हुन्। दक्षिण एसिया भ्रमणका क्रममा उनी शुक्रबार काठमाडौँ आइपुग्ने र केही राजनीतिक भेटवार्ता गरेर फर्किने जनाइएको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, परराष्ट्र मन्त्री एनपी साउद र अन्य राजनीतिक दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। यसबारे परराष्ट्र मन्त्रालयले औपचारिक घोषणा भने गरेको छैन। सम्झौतामा हस्ताक्षर
भएको करिब 6 वर्षपछि अमेरिकी अनुदान परियोजना एमसीसी कार्यान्वयन चरणमा प्रवेश गर्ने भएको छ। सन् 2017 सेप्टेम्बरमा नेपालले एमसीसी परियोजना लागू गर्ने सम्झौता गरेको थियो। परराष्ट्र मन्त्री एनपी साउदले एमसीसी परियोजना आगामी अगस्तबाट कार्यान्वयनमा जाने बताएका छन्। एमसीसी परियोजना कार्यान्वयन चरणमा प्रवेश गर्नु अघि आवश्यक प्रक्रियाहरू करिब पूरा भएको स्थिति रहेको छ। अगस्तदेखि कार्यान्वयनमा जान्छ। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका सञ्चार सचिव कृष्ण बहादुर राउतलाई हिरामुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको छ। राउतका वकिल टीकाराम भट्टराईले रिट दर्ता भएको पुष्टि गरेका छन्। प्रारम्भिक सुनवाईका लागि भोलि पेशी राखिएको छ। उनले भने राउत असार 24 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जनकपुर उड्नै लाग्दा पक्राउ परेका थिए। यो प्रकरणमा सरकारी कागजात कृत्यसहित सङ्गठित अपराधको कसुरमा प्रहरीले उनीमाथि अनुसन्धान गरिरहेको छ। प्रहरीले हालसम्म 16 जनालाई पक्राउ गरेकोमा अधिकांशले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। व्यापारी मीनबहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहितले दर्ता गरेको रिट प्रारम्भिक सुनवाई भए पनि आदेश आएको छैन। बहालवाला सचिव प्रहरी हिरासतमा पुग्ने राउत दोस्रो हुन् भने यसअघि नेपाललाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा सामेल भएको आरोपमा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका थिए, जो अहिले पूर्वपक्षका लागि थुनामा छन्। 2066-67 मा बालुवाटारको सरकारी निवासमा पुग्ने बाटो विस्तारको योजना कार्यान्वयन गर्दा राउत यो प्रकरणमा जोडिएको प्रहरीको भनाइरहेको छ। 2066 चैत 29 र 2067 वैशाख 31 मा मन्त्री परिषदले बाटो विस्तारको योजना स्वीकृत गरेको थियो। कार्यान्वयन गर्दा अनुसूची फेरबदल गर्नमा राउतको भूमिका देखिएको आरोप लागेको छ। त्यति बेला उनले भौतिक योजना मन्त्रालयमा शाखा अधिकृतको हैसियतमा सुरुमा टिप्पणी फाइल उठाएका थिए भने अख्तियारले 4 वर्ष अघि प्रमाण नपुगेको भन्दै राउत विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बैंकहरूमा 3.5 अर्ब भन्दा बढी रकम थुप्रिएको छ। बैंकहरूले अधिक रकम भएपछि 1% ब्याज दरमै ऋण दिन चाहेका छन्। नेपाल राष्ट्र बैंकले बुधबार रिभर्स रिपो मार्फत 20 अर्ब रुपियाँ बैंक प्रणालीबाट तान्न खोज्दा बैंकहरूले 53 अर्ब रुपियाँसम्मको लागि आवेदन दिएका छन्। मङ्गलबार जारी गरेको रिभर्स रिपोमा 53 अर्ब 50 करोड रुपियाँ लिइदिन बैंकहरूले राष्ट्र बैंक समक्ष आवेदन दिएका छन्। बैंकहरूले 1.59% ब्याज दरमै बैंकलाई ऋण दिन चाहेको देखिएको छ। 18 बैंकले दिन चाहेको रकममा अधिकतम ब्याज दर 2.92% कबुल गरिएको छ। राष्ट्र बैंकले बुधबार भारित औसत 2.54% ब्याज दरमा 20 अर्ब रकम उठाएको हो। बोल प्रक्रियामा 18वटा बैंक तथा वित्तीय संस्थाबाट 158वटा आवेदन परेको राष्ट्र बैंकले जानकारी दिएको छ। उसले 14 दिनमा अवधिका लागि 20 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट तानेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः बैंकहरूमा पैसा थुप्रिएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाको बर्खास्तीको माग गर्दै दायर भएको रिटको सुनवाई सकिएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लको इजलासमा भएको सुनवाई सकिएको नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेबित राणा भण्डारीले जानकारी दिएका छन्। कोशी प्रदेश सरकारको बर्खास्तीको माग राख्दै सर्वोच्च अदालतमा रिट दायर भएको थियो। रिट माफीको आदेश आजै आउने भण्डारीले बताएका छन्। प्रदेश प्रमुख परशुराम खपाङ्गुले नेपाली काङ्ग्रेसका थापालाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्तका लागि सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर भएको विरोधमा नेकपा एमाले अदालतमा रिट दायर गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला अदालतले आजै फैसला सुनाउन सक्ने बताइएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अब वार्षिक रूपमा 100 श्रमिक नपठाउने मेन पावर पनि नवीकरण हुने बताइएको छ। सरकारले मेन पावरहरूलाई बचाएको छ।